साथीहरु यो भिडियोमा हामीले दुनियाँका केही खतरनाक वर्ल्ड रेकर्ड्सको बारेमा कुरा गर्नेछौँ र यी वर्ल्ड रेकर्ड्स कायम गर्न आफ्नो ज्यान नै दाउमा लगाउनु पर्छ र यो दुनियाँमा कहीँ न कहीँ दिनदिनै यस्तै नयाँ नयाँ वर्ल्ड रेकर्ड्सहरू बनाइने गर्छन्। यी मध्ये केही वर्ल्ड रेकर्ड नेपालीद्वारा पनि बनाइएको छ, सो भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेर्नुहोला। नम्बर वन, साथीहरू, प्रकृतिले हामीलाई त्यति नै पावर दिएको हुन्छ जति हामी मानिसहरूले सहन सक्छौँ। तर यो दुनियाँमा कोही यस्ता व्यक्तिहरू पनि छन् जसले यो भिडियोमा देखाइएको जस्तो गरेर दुनियाँमा प्रसिद्ध पनि हुने गर्छन्। एक्चुअली फ्रान्स न्युलरले 2014 AD आफ्नो दुईटै खुट्टा र हात डोरीले चारवटा बाइकको पछाडि बाँधेर एकैपटक तान्न लगाए र उनले ती चारवटै फुल एक्सिलेरेटेड बाइकलाई 24 सेकेन्डसम्म रोकेर राखे, जसले गर्दा उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गरियो। नम्बर टू, साथीहरू, प्याराग्लाइडिङ र प्लेनबाट प्यारासुटको मद्दतले जम्प गरेको त तपाईँले पक्कै पनि देख्नुभएकै होला, तर अस्ट्रेलियन स्काई ड्राइभरले स्पेसमा गएर स्पेसबाट हाम फाले। तल आउने बेला तिनको स्पिड 1,343 किलोमिटर पर आवर थियो र यिनलाई तल जमिनमा ल्यान्ड गर्दा टोटल 5 मिनट लागेको थियो। यी अस्ट्रेलियन स्काई ड्राइभरले स्पेसबाट सक्सेसफुल्ली जम्प गरेर देखाए र आफ्नो नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेखाउन सफल भए। नम्बर थ्री, आफ्नै शरीरमा आगो लगाउनु भनेको मृत्युलाई बोलाउनु बराबर हो। तैपनि जोसेफले सबैभन्दा अनौठो वर्ल्ड रेकर्ड बनाउनको लागि आफ्नै पुरै शरीरमा आगो लगाए र घोडामा बाँध्न लगाएर 5 मिनट 42 सेकेन्डमा नै 582 मिटर दूरीसम्म घसिट्न लगाए। साथीहरू, यस्तो गर्दा जोसेफको ज्यान पनि जान सक्थ्यो, तर पनि जोसेफले यो गरेर देखाए, जसले गर्दा उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेखिन पुग्यो। नम्बर फोर, गिनिज वर्ल्ड रेकर्ड अफ यङ्गेस्ट फोटोग्राफर। नेपालका राजेन्द्र श्रेष्ठ संसारकै सबैभन्दा कम उमेरका फोटोग्राफर हुन्, त्यो पनि प्रोफेसनल। उनी मात्र 2 वर्ष र 2 महिनाको उमेरमा प्रोफेसनल फोटोग्राफर भएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल भएका हुन्। नम्बर फाइभ, नेपाली नागरिक मिन बहादुर शेरचन माउन्ट एभरेस्ट आरोहण गरेर 20 जुन 1931 AD माउन्ट एभरेस्ट आरोहण गर्ने सबैभन्दा वृद्ध व्यक्ति बनेका हुन्, जसले गर्दा उनको नाम अहिले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेखिएको छ। सो साथीहरू, आजको लागि यति नै। फेरि मिल्नेछौँ हामी कुनै अर्को नयाँ भिडियोमा। तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ।